नमस्ते जोजोलोका वेलकम बैक टू माई न्यू भिडियो विथ मुकबाङ है त। म चाहिँ आज चाहिँ भेज, यो पुरै भेज हो खाना। खोर्सानी, यो चाहिँ म्याङ्गोको अचार हो, फर्सीको मुन्टा, रामतोरिया र यो चाहिँ मस्यौरा र खोर्सानी दुईटाको तरकारी है त। र म चाहिँ आज यो पुरै भेज खानाको मुकबाङ गर्न जाँदैछु। सो लेट्स स्टार्ट है त। फर्स्ट बाइट खाइ ल। म्याङ्गोको अचार, आँपको अचार। मिठो। सजिलो खोर्सानी चाहिँ लास्टै पिरो, त्यही भएर मैले आँपा खाएको क्या। तपाईँलाई यो तरकारी मैले किन खाँच्नु जस्तो लाग्ला होइन। म चाहिँ खास मसला धेरै खाइसकेँ कि हिजो अस्ति पनि, अनि त्यही भएर आज चाहिँ मलाई खासै खान मन छैन। मलाई चाहिँ यो फर्सीको मुन्टा र यो भिन्डीसँग चाहिँ एकदम मिठो लागिरहेछ, त्यही भएर म चाहिँ यसलाई खाँदैछु है साथीहरू।
तपाईँले गर्मीको मा आँप खानुभयो कि भएन साथीहरू कमेन्ट गर्नु होला है। कतिको आँप खानुभयो? म दिनकै भातसँग आँप खाइरहेको छु। फाइनली यति मात्रै भएको छ खोर्सानी। अहिले खोर्सानी चाहिँ लास्टै पिरो रहेछ। अनि साथीहरू मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हजुरहरूलाई मेरो मुकबाङ च्यानलको कस्तो लाग्दैछ, मेरो मुकबाङ भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनु होला। मेरो चाहिँ सब्सक्राइबर 50 टार्गेट छ। यो चाहिँ मैले पहिलाको भिडियोमा नि भनेको छु, हजुरले हेर्नुभएको थाहा होला। सो प्लिज 50 सब्सक्राइबर पुऱ्याइदिएर हेल्प गर्नु होला। फाइनल लास्ट बाइट पुगिसक्यो साथीहरू। ओ गॉड, लास्ट बाइट। हजुरहरूले मेरो च्यानलमा चाहिँ विदाउट एडिट चाहिँ मेरो मुकबाङ भिडियो हेर्न सक्नुहुन्छ। त्यसैले यस्तै भिडियोको लागि लाइक कमेन्ट सेयर त भन्छ होला नि त। त्यही मेरो मुख भरि लागिसक्यो होला, त्यो डन माइन्ड है साथीहरू। फाइनली मेरो मुकबाङ भिडियो सकिसकेको छ। मैले सबै कुरा खाएर गइसकेको छु र यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।